दर्शकवृन्द नमस्कार। बाढीबाट क्षति पुगेको सिन्धुपाल्चोकको मिलम्ची तथा हेलम्बुको अवस्था, त्यहाँको जनजीवन बारे हामीले निरन्तर रूपमा यहाँको बीचमा समाचार लिएर उपस्थित भइरहेका छौँ। पछिल्लो समय लगातारको वर्षाले मिलम्ची वडा नम्बर 11 एउटा घर बगाएको छ। यो भर्खरको खबर हो। स्थानीय गोपाल दुलालको तीन तल्ले घर बिहान आएको बाढीले ढालेको छ। दर्शकवृन्द, यो जानकारी सँगसँगै यहाँहरूको ध्यान हामी फेरि हेलम्बुतर्फ आकर्षित गर्न चाहन्छौँ। माथि चोक्पु भन्ने ठाउँमा एउटा पुल बनाउने ठेकदारी लोकल स्थानीय गङ्गनाथ भण्डारी हुनुहुन्छ। उहाँको कामदारहरू त्यहाँ बसिरहेको बेला कामदारहरूले फोन गरेछ कि हामीले बनाएको पुल बगायो, एकदमै ठुलो बाढी आएको छ, तपाईँहरू भाग्नुहोस् भन्ने खबर उहाँलाई पाए पछाडि उहाँले मलाई खबर गर्नुभयो। अनि त्यस पछाडि मैले यहाँ बजारमा पनि मेरो घर परिवारमा यताउता दायाँ बायाँ सबैभन्दा बढी जोखिममा रहेको पारी ट्राउट फर्ममा रहेको दिदीको त्यहाँ ठुलो फर्म थियो, दिदी लगायत अरू सबै नातादारहरूलाई मैले फोन गरेँ। हो, मेरो आफ्नो दिदी पनि पर्नु, फुपू पनि पर्नुभयो। त्यसो भए उनीहरूले धेरै मान्छेले खबर गरे, खबर गरेकै कारणले गर्दा चाहिँ करिब करिब मेरो आफ्नो हिसाबले भने करिब 30-32 मान्छे मैले जोगाउन सफल भएँ। त्यो दिन एकदमै जोखिममा, त्यहाँ जहाँ उहाँहरू चाहिँ माछा पोखरीमा हुनुहुन्थ्यो, उहाँहरू माछा पोखरी काम गरिरहनु भएको थियो, त्यहाँ चाहिँ माछा किन्न आएका मान्छेहरू थिए, माछा खान आएका मान्छेहरू थिए, करिब 30-32 मान्छेहरू त्यहाँ थिए। र त्यो बेलामा मैले फोन पाएको हुनाले मेरो आफ्नै परिवारको श्रीमती, दुईवटा छोरी, ज्वाइँ चारजना त्यहीँ थियो, भने मेरो दिदीको परिवार, अर्को तिनवटा परिवार त्यहाँ हुँदाखेरि धेरै मान्छेहरू 30-32 मान्छेहरू जोगिए त्यो दिनमा। त्यसपछिका क्षणहरू कसरी बित्यो त्यो रात? त्यो रात मैले सुत्न पाइनँ। अब होइन, म आउने कुरै भएन, यहाँ के गर्न सकिन्थ्यो र एउटै कुरा मेरो खोजी के भयो भने अब अन्तिमसम्म चाहिँ अब पहिलो कुरो बाढी आउनुभन्दा अगाडि बाढी आउँदैछ भाग भनेर नै मैले धेरैलाई खबर गर्ने कुरा भयो पहिलो कुरा। दोस्रो कुरा भनेको बाढी आइसक्यो, नोक्सान बनाइसक्यो भने पछाडि चाहिँ अब को मान्छेले के गर्यो भनेर मैले फोन गरेँ। अब फोन गर्ने क्रममा कतिले सम्पर्क भयो, कतै सम्पर्क भएन, अनि सम्पर्क नभएका साथीहरूमध्ये एकजना जो मेरो अत्यन्तै हितैषी मित्र हुनुहुन्थ्यो यही पल्लो सेतो घरको, उहाँ चाहिँ यदि उहाँको ट्राउट फर्म चाहिँ किउलमा तिम्बुमा थियो, यदि उहाँ त्यहाँ हुनुहुन्थ्यो भने कन्फर्म पर्नुभयो भन्ने मलाई लाग्यो। र उहाँको फोन मैले धेरैचोटि गरेँ, गर्दाखेरि कहिले इन्गेज भन्थ्यो, कहिले सम्पर्क हुन सकेन भन्थ्यो। अब लास्टमा करिब 12 उहाँको पार्टनरको घरमा मैले कुराकानी गरेँ, अनि पार्टनरको घरमा रुवाभाइ चलिरहेको कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरूले भन्नुभयो अब बुवा सम्पर्कमा आउनुभयो तर काका सम्पर्कमा आउनु भएन, त्यस कारण उहाँ चाहिँ अप्ठ्यारो भयो सायद भन्ने कुरा आएपछि मैले दुःख लाग्यो। यो चाहिँ हेलम्बुको एउटा सानो मात्रै होइन, यो सिन्धुपाल्चोकका थोरै व्यावसायिक केन्द्रमध्ये एउटा हो र खासै भन्यो भने हेलम्बुको त यो मुख्य व्यापारिक नाका नै हो। यहाँ तपाईँले व्यापार देख्नुभयो भने हिजो अस्ति यहाँ पसलमा पुरिएका सामान निकालेको हेर्दाखेरि नेपाली सेना यहाँ दङ पऱ्यो कि कति ठुलो चाहिँ स्टक यहाँ रहेछ भन्दा यहाँको बजार भनेको केवल मान्छेहरूले किनेर बेच्ने मात्रै होइन कि यहाँबाट सामान किनेर मान्छेहरूले माथि व्यापार गर्ने भावनाले यहाँ ठुलो स्टक बोकेका व्यापारीहरू, खुद्रा व्यवसायहरू, हार्डवेयर विभिन्न व्यवसायमा लगेका मान्छेहरूको चाहिँ धेरै ठुलो सङ्ख्यामा स्टक थियो। त्यसो हुँदा धेरै ठुलो स्टक सामान चाहिँ पुरिएको छ, खोलाले बगाएको छ र केही सामानहरू निकाल्न पनि सक्षम हुनुभएको छ, बाँकी रहेको सामान पनि यहाँ ट्रक साथीहरूले निकाल्न सफल हुनुभएको। त्यसो हुँदा यो ठुलो एउटा व्यावसायिक केन्द्र चाहिँ अहिले ध्वस्त भयो। राहत सरकारको उपस्थिति कतिको छ यहाँ? अब सरकारी उपस्थितिको हिसाबले कुरा गर्ने हो भने अब मन्त्रीज्यूहरू आउने कुरा, अब केन्द्रीय सरकारका मन्त्री आउने कुरा, प्रदेश सरकारका मन्त्री आउने कुरा आइरहनु भएको छ। राहतको हिसाबले कुरा गर्ने हो भने राहत पनि पर्याप्त ढङ्गले नेपाली मनहरूको एउटा चाहिँ त्यो राम्रो मनकारी मन छ कि यहाँनिर अब यस्तो ठुलो चाहिँ भयावह घटना सृजना भइरहेको छ भने पक्कै पनि यहाँको मान्छेहरूले सामान निकाल्न पाएन होला, खान्न पाएन होला, बस्नको व्यवस्था भएन होला भनेर त्रिपालहरू, पालहरू, अरू खाद्यान्न विविध सामग्रीहरू ल्याउने कुरा, औषधि उपचार ल्याउने व्यवस्था गर्ने कुरा, धेरै माल सामान ल्याउने कुरा, यो चाहिँ अलिक व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ अब कतिपय ठाउँमा पाउनुपर्ने मान्छेहरूले पनि कम पायो होला वा अलि नपाउनुपर्ने मान्छेहरू पनि पायो होला। तर यो व्यवस्थित प्रणाली चाहिँ हामीले विकास गर्न सकेनौँ किनभने यहाँको स्थानीय तहलाई थाहै छैन कि यहाँ बाढी आइरहेको छ, यहाँ पहिरो आइरहेको छ। भनेको अर्थ यहाँका मेयर भनौँ, यो नगरपालिका गाउँपालिका पर होइन, यो गाउँपालिका अध्यक्ष भनौँ अथवा वडा अध्यक्ष भनौँ, उहाँहरूको सक्रियता त यति बेला हुनुपर्ने हो। सक्रियता होइन, सक्रियता होइन, उपस्थिति पनि छैन होइन। अब यहाँनिर धेरै पर हामी कुरा नगरौँ, अब यहाँ खास गरी यस्तो बेलामा गर्नुपर्ने कुरा के हो भने यो जो जो मान्छेहरूको घरमा केही पनि छैन भने ती मान्छेहरूलाई त्यो चिजबिज व्यवस्था गर्नुपर्ने हो र खाद्यान्न लगायत आवासको निम्ति जे समस्याहरू छ त्यो हेर्नपर्ने। तर त्यो हेर्ने कुरा स्थानीय संस्थाहरू उल्टो के भने एकद्वार प्रणाली भनेर अनि बाहिरबाट आएका मान्छेहरूले चाहिँ वितरण गर्न लाग्यो भने पनि त्यसमा बरु अवरोध सृजना गर्ने जस्तो गरिरहेको स्थिति छ एउटा। दोस्रो कुरा चाहिँ हामीले हेरिरहेका छौँ
एक द्वार प्रणालीबाट राहत वितरण गरौँ भन्ने विषयमा अरूले आएर चाहिँ आफू खुसी राहत वितरण गरे अथवा पीडितलाई दिउँ भन्दाखेरि उहाँहरूको हस्तक्षेप स्थानीय तहको हो उहाँहरू चाहिँ यहाँ नयाँ सामन्ती पारेर के गर्न चाहनु आफू पनि केही नगर्ने अरूले गरेको भने सहमत नहुने त्यसो हुँदा जे गर्नुपर्छ हामीले गर्नुपर्छ हामी मार्फत बाँडिनुपर्छ भन्ने कुरा गर्ने त्यो पनि ठिक छ आफ्नो हिसाबले आउने रेकर्ड सङ्कलन गर्ने कसको घर गएको हो कसको चाहिँ अब डेरा गएको हो कसको घर भत्किएको हो कसलाई आवासको व्यवस्था गर्नुपर्ने हो कसलाई गर्न नपर्ने भनेर मसिनो लिस्ट व्यवस्थापन गरेर त्यो ढङ्गले व्यवस्थित प्रणाली सिर्जना गर्ने भने उहाँले गर्दा केही बिग्रिने कुरा भएन तर आफू पनि नगर्ने अर्काले पनि गर्न नदिने त्यस्तो एउटा बाँधेर प्रवृत्ति देखियो यति बिजोग भइरहँदाखेरि तपाईँ आफै पीडित हुन्छ यद्यपि कस्ता कस्ता गुनासा आइरहेका छन् जनताबाट होइन गुनासा आउँछन् म यहाँ एउटा सामाजिक राजनीतिक कार्यकर्ता भएको हैसियतले हाम्रो चेतनाको अवस्था पनि के छैन भने मैले के गर्न सक्छु के गर्न सक्दिनँ जुन कुरा मैले आफ्नो ठाउँबाट गर्नुपर्ने कुरा के हो यद्यपि म आफै प्रभावित भइरहेको भए पनि मेरो घरकै सामानहरू मैले निकाल्नुपर्ने मैले त्यो काम आफू सहभागी हुन सकिरहेको छैन मैले नितान्त व्यक्तिगत रूपमा मेरो पारिवारिक हिसाबले जुन काम गर्नुपर्ने मैले त्यो काम गरिरहेको छैन र मैले साँच्चै भने दुईवटा फोन चाहिँ पुरै इन्गेज हुने हिसाबले म कुराकानी छलफलमा व्यस्त भइरहेको छु त्यसो हुँदा म यहाँ भइरहँदाखेरि मान्छेको स्वाभाविक अपेक्षा बढी छ कि अलिकति केही न केही गर्दै हुन्थ्यो केही न गर्दै के गर्दै हुन्थ्यो भन्दा केही के हो थाहा छैन के गर्दै हुन्थ्यो भन्ने थाहा छैन तर मेरो विचारमा मैले हेर्दा के हो भने अहिले अघि नै मैले भने यो चाहिँ खाद्यान्न नहुने मैले खाद्यान्न व्यवस्था गर्ने आवास नहुने मान्छेहरूलाई आवासको व्यवस्था गर्ने भाँडा कुँडादेखि लिएर विविध कुराहरू जो समस्या छ त्यो समस्या भएको हुन्छ त्यो समाधान गर्ने एउटा कुरा र दोस्रो कुरा चाहिँ यो कटान अहिले हामीले हेरिरहेछौँ जहाँ जहाँ हेभी कटान भइरहेको त्यो कटान रोक्नका निमित्त के गर्ने किनभने हामी बाढी आउनु आइसक्यो अब बाढीसँग रिसाएर झगडा गरेर अब अरू कुनै उपाय छैन जस्तो हामी यही बजारको कुराकानी गर्ने हो भने तिनवटा स्काई भेरेड चाहिँ तिन दिन लगाउने हो भने यो बजार चाहिँ 30% के भन्छ तिनवटा डोजर तिन दिन होइन चाहिँ राम्रोसँग काम गऱ्यो भने 90% यो बजार सुरक्षा गर्ने ग्यारेन्टी गर्न सकिन्छ होइन तर यहाँ हाम्रो के छ स्थानीय तहले चाहिँ यहाँ स्थानीय तहमा भएका उसका गाउँपालिका र स्थानीय यो चाहिँ निजी सबै स्क्याभेटरहरू लगेर उहाँ थुपारेर चाहिँ आफ्नो काममा लगाइरहेको छ र यहाँ त्यो ट्रिपरहरू पनि लगाइरहेको छ अब यहाँनिर ट्रिपर भइदिएको भएदेखि हामी त्यो गाडीले यसरी ओसार्नु सट्टा ट्रिपरले चाहिँ त्यहाँबाट ल्याउने गर्दा हामी त अघि नै ढुङ्गा भरिसक्थ्यौँ नि त त्यस कारण गर्नुपर्ने धेरै कामहरू तर त्यो थाहा छैन अब यहीँ पारि मैले चाहिँ गणेश बगर भनेको एकदम ठुलो ठाउँ हो धेरै फराकिलो ठाउँ हो आज त्यति माथिसम्म गएर कटान गरिरहेको छ यसमा कटान रोक्न त गर्न के सकिन्छ मैले जाली मगाएर आज प्रदेश सरकार मार्फत केन्द्र सरकार मार्फत त्यो जाली आउँदैछ त्यो जालीलाई चाहिँ जाली भरेर त्यहाँ गुल्डाइदिने हो भने कोसिस गर्ने हो नि केही न केही भयो भने त गर्न रोक्न सकिन्छ यहाँ हामीले घरपारी हेऱ्यौँ भने यहीँ पारिपट्टि यो चुरेडार फाँट हाल्नको निम्ति एकदम तम तयार छ त्यहाँ केही न केही गरिएन भने यो हामी खतरा होइन उयो माथि डाँडाबरेको बस्ती चाहिँ खतरामा पर्न सक्छ भन्दा त्यहाँ ढुङ्गाहरू चाहिँ त्यो जाली भरेर त्यहाँ पल्टाइदिने भने केही न केही गर्न सकिन्छ एकदम रोकिन्छ भने ग्यारेन्टी छैन तर रोक्न निम्ति गर्ने प्रयत्न हो नि तर हाम्रो स्थानीय तह कुरा गर्ने हो भने यहाँ आएर एकपल्ट बसेर छलफल कुरा गर्ने र हाम्रो तर्फ केही गर्न सकिन्छ भन्ने कुरा गर्ने कुरो त परै जाओस् मैले स्क्याभेटर मागेको देऊ न स्क्याभेटर गाउँपालिका छ त भनेको म गाउँपालिकाको बाटो बनाउनु पऱ्यो अरे त्यो महत्त्वपूर्ण कुरा यो महत्त्वपूर्ण कुरा भन्दा उसको निम्ति त्यो महत्त्वपूर्ण कुरो भएको छ भनेको मतलब तपाईँले त्यहाँ गएर हेर्नुभयो होला कि यहाँबाट अलिकति कमजोर संरचना भयो बनिसकेको छ र यदि पानीको बहाव अलि मात्र बढ्यो भने यो बजार पुरै नोक्सान हुन्छ भनेपछि थोरै बुद्धि ल्याउनुपर्छ पर्दैन थोरै माया ममता थोरै चाहिँ मान्छेको मनमा चाहिँ हृदय गल्नपर्छ कि पर्दैन थोरै आफ्नो जिम्मेवारी र कर्तव्य बोधप्रति केही न केही चाहिँ कर्तव्यनिष्ठ हुनुपर्छ कि पर्दैन यो समस्याको बिचमा हामीले रहिरहेछौँ अस्ति 2072 सालमा मात्रै भूकम्पले यो बजार तहसनास भएको अवस्था सबै ठाउँ तहसनास भयो हामी पनि तहसनास भयौँ र करिब करिब पुनर्निर्माणको हिसाबले हामी अन्तिम चरणमा थियौँ सबैले चाहिँ एकसरो घर बनाइसकेको अवस्था थियो र घर बनाउने प्रायः सबै मान्छे ऋणमा छ सबैले ऋणमै घर बनाएको छ कसैले ब्याङ्कको एक्सेस हुने मान्छेहरू ब्याङ्कबाट लोन लियो होला ब्याङ्कको एक्सेस नहुने मान्छेहरू गाउँघरका साहु सामन्तहरू अलसँग मिलेर चाहिँ पैसा लिएर बनाएको होला तर हर कोही मान्छेहरू ऋणमा छ भने मतलब अब यहाँ लामो समय 20-30 वर्षदेखि मान्छेले चाहिँ व्यापार गर्दै गर्दै आउँछ आखिर त के कमाउँछ र कमाउने त्यही घर त हो नि त्यही घर बनाउने हो अब घरै काम नलाने भएर गइसके पछाडि एकातिर ऋण तिरेर बाँकी छ अर्कोतिर घरै तहसनास भइसक्यो भने मान्छे त हेर्नुहोस् भौतिक हिसाबले भन्नुहुन्छ भने भौतिक पूर्वाधारको हिसाबले हामी हेऱ्यौँ भने करिब 40 वर्ष अगाडिको अवस्थामा पुग्यौँ कि यो मेलम्ची नदीमा अहिले हामी हेऱ्यौँ जम्मा जम्मी दुईवटा मात्रै झोलुङ्गे पुल एउटा मात्रै पुल हामी दुईवटा झोलुङ्गे पुल दुईवटा चाहिँ यो मोटर पुल देख्न सक्छौँ धेरै ठाउँमा यो चाहिँ यातायात सम्पर्क सम्बन्ध अब टुटेको छ अब यो चाहिँ बस्तीका हिसाबले कुराकानी गऱ्यौँ भने हामीले चाहिँ 36 सालमा स्थापना भएको यो बजार 42 वर्ष भएछ अब यो फेरि पुनर्निर्माण गर्ने भन्ने कुरा त फेरि सहज छैन नि त त्यस कारण यो चाहिँ अत्यन्तै ठुलो सङ्कट हो अत्यन्तै ठुलो समस्याग्रस्त अवस्था हो र सम्भवतः धेरै लामो प्रयत्नबाट मात्रै हामी फेरि उठ्न सक्छौँ भन्ने लाग्छ एकदमै अब यो बजार फेरि उठ्नलाई कसको भूमिका के रहनुपर्छ होला त
अब एउटा कुरा चाहिँ भनेको अर्थ चाहिँ के भने कतिपयले भन्छन् बाढी चाहिँ बस्तीमा आएको होइन, बस्ती चाहिँ बाढीमा सरेर यस्तो भयो भन्नेहरू पनि छन्। अब यही ठाउँमा चनौटे बजार उठ्नुपर्छ कि अरू विकल्पहरू, यो जुन बगर हिँडिरहेको छ त्यहाँ कतिपयको घरेरी थियो, विकल्प खोजिदिनुपर्छ। अब यो बजार नजान्ने मान्छेहरूले भन्नु स्वाभाविक होला, तर यहीँ स्थानीय मान्छेलाई थाहा छ कि घर र खोलाको चाहिँ दूरी कति थियो भन्ने कुरा, कि हामी अत्यन्तै सुरक्षित ठाउँमा बसेको। अब मानव सभ्यता चाहिँ खास गरी नदी किनारबाटै सुरु भएको छ, हामी चाहे त्यो चाहिँ विश्व इतिहास पढौँ, चाहे हामी गाउँले इतिहास पढौँ, जहाँ पनि त्यही हो। त्यसो हुँदा यो धेरै मान्छेहरूले नबुझेको थाहा नपाएको कुरा के हो भने, यो पालि आइरहेको जुन यो बाढी छ, यो बर्सातको कारणले आइरहेको बाढी नै होइन, यो यो बाढीमा जति पानी छ, यो सरदर वर्षायाममा आउने पानीको तुलनामा 10 गुणा 20 गुणा ठुलो पानी आइरहेको छ र यो नदीले थ्याइन सकेन। त्यसकारण यो नदीले चाहिँ यो बस्तीतिर र ठुलो कटान गरेर अगाडि बढिरहेको छ। यो अहिले हेर्दाखेरि ठिक छ, गरे जिम्मेवार मान्छेहरूलाई अब फेसबुकमा चाहिँ अपलोड गरिदिने कुरा नौलो कुरा भएन। यतिको पीडा र अप्ठ्यारो समस्याको बेला नि मान्छेहरू खोलामा चाहिँ घर बनाएपछि किन समस्या आउँदैन त, विचार गर्नु पर्थ्यो नि पहिले भनेर भन्ने गैर जिम्मेवार मान्छेहरूसँग मेरो भन्नु केही छैन। तर थोरै पनि जिम्मेवार भएर भन्ने हो भने, थोरै पनि मान्छेको चाहिँ अलिकति हृदय छ भने त्यस्ता मान्छेले बुझ्ने कुरा के हो भने, यहाँ आएर बुझौँ सत्य कुरा के हो, त्यो कुरा थाहा पाउन्। र अहिले हामीले हेर्दाखेरि अहिले हामी यो एउटा बजारमा केही घर नोक्सान भयो होला, यो ठुलो कुरा होइन, हामी केही मान्छेहरू चाहिँ प्रभावित भयौँ होला। तर तपाईँले हेऱ्यो भने त्यो तिम्बुदेखि मेलम्चीसम्म हेर्नुभयो भने, यो मेलम्ची नदी किनारका जति पनि खेतीयोग्य जमिनहरू थिए नि त्यो सबै बर्बाद भयो। भनेपछि अबको दिनमा भोकमरी त्यहाँबाट सुरु हुन्छ, लामो समयसम्म मान्छेहरू आय आर्जन र जीवनयापनमा समस्या पर्छ। यो एरिया भनेको तपाईँलाई देख्नुभयो भने, एक रेकर्ड थाहा पाउनुभयो भने हेर्नुहुन्छ, यो मेलम्ची एरियामा चाहिँ 7-8 चाहिँ ट्राउट फार्महरू थियो, त्यसमध्ये एकदमै सानो हो त्यो कुनामा एउटा ट्राउट फार्म बाँकी छ, नभएदेखि सबै ट्राउट फार्महरू ध्वस्त भएको अवस्था छ। अर्थात् ट्राउट व्यवसाय जुन सुन्दर र आकर्षक पेसा व्यवसायको रूपमा यहाँ आकर्षित भएर मान्छेले गरिरहेको थियो, त्यो सबै व्यवसाय डुब्यो। भनेपछि यहाँ यो कृषि, माछा पालन, अब यो चाहिँ अरू धेरै व्यवसायको हिसाबले आकर्षक ठाउँ थियो, त्यो सबै ध्वस्त भएको छ, यसले दूरगामी प्रभाव पार्नेछ। त्यसो हुँदा अलिकति दूरगामी योजनाका साथ हामीले काम गर्न जरुरी छ।